नमस्कार। कार्यक्रम विराट बहसमा यहाँलाई स्वागत छ। समसामयिक एवं यदाकदा समय सन्दर्भ अनुसारको तपाईको चासो र सरकारको विषयलाई लिएर बहस गर्ने कार्यक्रम यो विराट बहसमा हामी कहिले काहीँ संस्कार र संस्कृतिका कुरा पनि गर्नको लागि उपस्थिति हुने गर्छौं विज्ञसँग रहेर। आज त्यस्तै एउटा संस्कार र संस्कृतिको कुरा गर्नको लागि म स्टुडियोमा उपस्थित भएको छु। चाडबाड आउँछन् अनि जान्छन्। चाडबाड मान्यताकै रूपमा चाडको रूपमा चाडकै रूपमा मात्रै मनाउने, चाड आयो मनाइदिने। मनाउँदा के गर्ने भन्दा मिठा खाने, राम्रा लगाउने, मिठा खानेकुरा खाने अनि राम्रो लुगा लगाउने, अनि भएसम्म अलिकति आफन्तजनसँग सम्भव भएसम्म भेटघाट गर्ने। चाड भनेको यही मात्र हो त? चाड यति मात्रामा किन सीमित रहन्छ? यो भन्दा धेरै माथि छ चाडको महत्त्व। चाड किन मनाउनु पर्छ? केका लागि मनाउनु पर्छ? चाडहरू कस्ता कस्ता मौसमहरूमा आउने गर्छन्? कस्ता कस्ता तिथिहरूमा चाड पर्व पर्ने गर्छन्? ती तिथि किन महत्त्वपूर्ण छन्? हामी शक्तिका लागि मनाउने, मनोरञ्जनको लागि मनाउने, आरती आराधनाको लागि मनाउने, या के को लागि मनाउने? या मिठो खाने र राम्रो लाउनको लागि मात्र मनाउने? के को लागि हामी चाड मनाउने गर्छौं? यस्ता कुरा हामी नपुजिकन चाडहरू मनाइरहेका छौं। वर्षमा धेरैचोटि तिथिमा पर्ने चाडहरू, कुनै दिनमा पर्ने चाडहरू, कुनै महिनाका रूपमा आउने चाडहरू, कुनै गतेका रूपमा आउने चाडहरू हामी मनाइरहेका छौं। असार 15 संक्रान्ति, माघे संक्रान्ति, साउने संक्रान्ति, हैन? त्यसै गरेर मङ्सिर 15 का कुरा, पुष 15 का कुरा, साउन 15 का कुरा, यस्ता 15 गतेका दिनमा पनि हामीले चाडहरू मनाउने गरेका छौं। अनि हामीले हाम्रो घरहरूमा मनाउने हाम्रो भिन्नै एउटा संस्कार छ, हैन? हामी जन्म उत्सव मनाउँछौं। त्यसै गरेर हामी अन्य थुप्रै त्यस्तै खालका संस्कारगत चाडहरू पनि मनाउने गर्छौं। तर चाडको महत्त्व यति मात्रै होइन, चाडले विशेष महत्त्व बोकेको हुन्छ। चाड विशेष गरेर आउने गर्छ, हाम्रै लागि आउने गर्छ। त्यसैले हामी चाड किन मनाउँछौं भन्ने कुरा गर्नुभन्दा यो अहिले भर्खरै हाम्रो घरमा आइरहेको, आजदेखि सुरु भएको एउटा नेपाली मात्रको नभएर समग्र हिन्दू धर्म, संस्कार, संस्कृतिमा आधारित रहेका अथवा आबद्ध व्यक्ति समुदाय माथि यो हाम्रो चाड आउने गर्छ, अथवा यो चाड हामी विशेष गरेर मनाउने गर्छौं हिन्दू धर्म, संस्कार, संस्कृति अनुसार। र अहिले भने यो चाड निकै विकसित भइसकेको छ। फरक संस्कार र संस्कृति बोकेका मानिसहरू पनि यो चाडमा समाहित भएर, संलग्न भएर शक्तिको आराधना गर्ने गरेको हामीले पाएका छौं। किनभने यो चाडको बारेमा मैले तपाईलाई अब धेरै कुरा गरिन। यो छैठी चाड, यो छैठ चाड विशेष गरेर कुनै देवी देवताहरूमा आधारित नभएर सबैलाई ताप दिने, सबैलाई राप दिने, सबैको शक्ति सञ्चय गर्न सघाउने, सबैलाई शक्तिको रूपमा प्रदान गरेर एकत्व रूपमा राख्न सफल सूर्य नारायण देवताको आराधना, आरती, आह्वान गरेर मनाउने चाड भएकोले यो कसैको धर्मसँग, संस्कृतिसँग जोडिएको छैन है भन्ने कुरा पनि आधारित रहेर आज हामी कुराकानी गर्न लागिरहेका छौं। हाम्रो घरमा भित्रिसकेको चाड छैठको बारेमा मैले निकै बेलविस्तार लगाएँ चाडबाडको बारेमा, तर पनि अब म ढिला नगरिकन यो चाड हामी किन मनाउँछौं, केका लागि मनाउँछौं, कसरी मनाउँछौं आदि विषयमा कुराकानी गर्न र यो चाड कहिलेदेखि मनाउँदै आएका छौं, यिनै विषयको फेरि रहेर कुराकानी गर्नको लागि मैले झन्डै 40 वर्षसम्म प्राध्यापन पेशामा, ज्ञान दिने पेशामा लागेर काम गरिरहनु भएका अथवा गरिसक्नु भएका, निवृत्त भइसक्नु भएका निवृत्त व्यक्तित्व, भूतपूर्व प्राध्यापक, सुनसरी जिल्लाको निकै त्यतिखेर नाम चलेको बहुमुखी क्याम्पस इनोरामा रहेको सुनसरी बहुमुखी क्याम्पस इनोराका भुक्तभोगी प्राध्यापक, जसले अन्तिम आफ्नो सेवाको अन्तिम चरणमा क्याम्पस प्रमुख भएर पनि काम गरिसक्नु भएका यस्ता व्यक्तित्व, जसले धेरैलाई लाखौंलाई ज्ञान दिइसक्नु भएको छ। त्यही ज्ञान दिने क्रममा उहाँले पनि आर्जन गरेको एउटा सांस्कृतिक ज्ञान बाँड्नको लागि आज मैले स्टुडियोमा लिएर आएको छु। उहाँ हुनुहुन्छ घर दुहबी नगरपालिका
मा बस्दै आउनुभएका व्यक्तित्व जय प्रकाश गुप्ता हामीसँग हुनुहुन्छ। आज उहाँलाई कुराकानीको लागि अथवा आजको बसाइको यो चाडसँग सम्बन्धित कुराकानीको लागि म स्वागत गर्न चाहन्छु। गुप्ता सर नमस्कार, स्वागत छ तपाईलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम। आजदेखि छैठ चाड भित्रियो तपाईँ हाम्रो घरभित्र? आजदेखि होइन, हिजैदेखि भन्दा पनि हुने हो, किनभने हिजैदेखि भन्दा हुने हो। यो चाडको बारेमा आज हामी विशेष गरेर यही चाडको फेरिमा कुराकानी गर्छौँ। यो चाड कहिले र किन मनाउँछौँ भन्ने दुईटा जिज्ञासा अहिले म समेटेर एकैचोटि राख्छु। हजुरले भनिदिनु होला, म चुप लागेर सुनिबस्छु, किनभने आज म थोरै बोल्छु। मेरो जिज्ञासा त्यति धेरै त छैन, तथापि पनि म बीच-बीचमा मेरो जिज्ञासा राख्दै गर्छु। हजुरले बेली विस्तार लगाइदिनु होला यो चाडको महिमा र महत्त्व विषय किन र कहिलेदेखि हामी मनाउँदै आएका छौँ र किन मनाउँछौँ? बडा राम्रो क्वेसन गर्नुभयो, बहुत राम्रो। कहिलेदेखि त किन कहिलेदेखि सुरु गरौँ अनि किन मनाउँछौँ? त्यही कहिलेदेखि भन्दाखेरि मैले भने महाभारत कालमा अर्जुन युद्धमा जानुभन्दा पूर्व युद्ध कसरी जित्ने, अर्जुन युद्धमा जानुभन्दा पहिला युद्धको परिणाम मेरो पक्षमा हुन्छ कि हुँदैनन्, यो प्रश्न लिएर चाहिँ उहाँ जानुभयो भगवान् कृष्णकोमा। भगवान् कृष्णसँग चाहिँ यो प्रस्ताव राख्नुभयो कि यो युद्धमा त हामी जाँदैछौँ, तर परिणाम चाहिँ हाम्रो पक्षमा भएन भनेदेखि त नराम्रो हुन्छन्। अनि भगवान् कृष्णले के जवाब दिनुभयो भन्दाखेरि, भगवान् परिणाम त तिम्रै पक्षमा हुन्छ, तर यसको लागि एउटा चाहिँ काम गर्नुपर्छ, यसको लागि एउटा आराधना गर्नुपर्छ। कस्तो आराधना गर्नु? सूर्य, शक्तिको आराधना। अनि शक्तिको रूपमा कसलाई चाहिँ आराधना गर्नु भनेदेखि सूर्य भगवान्लाई चाहिँ आराधना गर भने चाहिँ सूर्य भगवान्। त सूर्य भगवान्को आराधना गर्दा के गर्नुपर्छ त सूर्य भगवान्को आराधना गर्दाखेरि उहाँले जुन भन्नुभयो कि 3 दिनसम्म यो व्रतलाई लिने र उत्तेजनात्मक कुराहरूको परित्याग गर्ने, सात्विक भोजनमा चाहिँ जस्तै चामल भयो, जस्तै उत्तेजनाको चाहिँ परित्याग गरी चाहिँ यो अनि यस्ता कुराहरूको सेवन भोजन गर्ने, अनि सात्विक एकदम के अरे परिवारदेखि अलिक टाढा बस्ने, यसरी बसेर चाहिँ गर्ने। र छैठौं दिन अस्ताउँदा सूर्यको अर्घ दिने र बिहान सप्तमीको दिन बिहानको चाहिँ उदाउँदा सूर्यको अर्घ दिने। यसरी गर्दा चाहिँ तिम्रो मनोकामना पुरा हुन्छ। अब किन गर्ने भन्दाखेरि यही मनोकामना पूर्तिको लागि नै गर्ने। आज पनि यो गाउँ समाजमा प्राय महिलाहरूले, प्राय पुरुषहरूले जसलाई सखा सन्तान हुँदैन, जसलाई चाहिँ के अरे कुनै किसिमको आफत विपत आउँछन्। म आफ्नै कहानी तपाईँलाई सुनाउन चाहन्छु। मेरो माइली छोरीको जस्तै कुनै समस्या भयो। अब समस्या भएपछि उनले मम्मीलाई भन्यो कि मम्मी मेरो लागि एउटा चाहिँ कुनै काम गर्दैन, के गरिदिनु? सूर्य भगवान्को आराधना। अनि एउटा मेरो लागि कोनिया राखिदिनु। कोनिया यसमा प्रयोग जुन हुने हो, जस्तै डालाको रूपमा सजिलो एकदम कोनिया, एउटा कोनिया मेरो लागि राखिदिनु। अनि राखेपछि उनको चाहिँ मनोकामना पुरा भयो। तो मनोकामना राख्दै मात्रै पनि उहाँको मनोकामना पुरा भयो। वर्षौंदेखि उहाँको त्यो इच्छा पुरा भइरहेको थिएन। वर्षौंदेखि त्यो जुन समस्या, त्यो समस्याको निराकरण भयो। यानी सन्तान थिएन नि अथवा होइन, सन्तान थियो, तर उसको आफ्नो इच्छा पारिवारिक कुनै समस्या थियो। त्यो समस्या हामीलाई पनि सेयर गरेन, तर समस्या थियो। आमासँग गरे होलन राखियो। अनि राखेर उसको समस्या समाधान। त्यसै कारणले यो किन हो भन्दाखेरि यही मनोकामना, मन नजाला हामी भन्छौँ।
कसैलाई छोरा छोरीको सन्तानको इच्छा हुन्छन्, कसैलाई सुख शान्तिको हुन्छन्, कसैलाई यो पारिवारिक कलह हुन्छ, त्यो निपटाराको लागि हो। यो जति पनि समस्या छन्, यो समस्याहरूको निराकरण, ए मैया हमारी समस्या निराकरण गरिदियो, हम तोरा छठ मैया तोरा अर्घ देव भनेर चाहिँ भनिन्छ। त छठ मैया अर्घ देव भनेर भन्दा अर्थ के भयो भन्दाखेरि उसैको लागि एउटा कन्या दिनु, जुन एउटा कन्या दिनु भन्नाले त्यो अर्घ दिने त्यो वस्तुमा, त्यो भाँडोमा खाद्य पदार्थ। अब म भन्छु त्यो कन्या त पहिले यो आयो, एउटा कन्या मेरो लागि राखिदिनु, त कन्या त पहिले आयो। अब कन्यामा राख्ने वस्तुहरू के छ त्यो त म पछि भन्छु। यसको महत्त्व यहाँदेखि सुरु हुन्छन्। अब यसको महत्त्व यही एउटा पर्व हो जो उदाउँदा र अस्ताउँदा सूर्यको नमन गर्ने आराधना गरिन्छ। कुनै पर्व यस्तो छैनन् जसमा अस्ताउँदालाई चाहिँ पूजा गरिन्छ, कुनै पर्व छैन हाम्रो हिन्दू संस्कृतिमा। जस्तै सुन्नुभएको होला, उक्ता सूरजको सबै प्रणाम करता, डुब्तेको कोही नहीं करता, होइन? सुन्नुभएको भनाइको अर्थ सनराइज सबैलाई चाहिन्छन्, सनसेट कसैलाई चाहिँदैन। तर यही एउटा पर्व हो जसमा सनराइज पनि र सनसेट दुइटैको जरुरी छ। अस्ताउँदा पनि। जस्तै पर्सि अब हामी जुन के अरे घाटमा अस्ताउँदाबाट सुरु हुन्छन् हो। अब चाहिँ हेर्नु कस्तो हुँदो रहेछ त्यो हेर्नुहोस्, दुईको दुई प्रारूप छन्। अस्ताउँदा दिन पश्चिम मुखमा भएर चाहिँ हामी चाहिँ अर्घ दिन्छौँ। अब भोलिपल्ट पूर्वको रूपमा। भनाइको अर्थ दिशाको पनि यो सूचक हो, दिशाको पनि यो पूजा भयो, पश्चिम दिशाको पनि अर्थात् अस्ताउँदाको पनि, उदाउँदा पूर्वको। यसको महत्त्व त्यहाँदेखि सुरु भएको र यो हाम्रो उन्नति र अवनतिसँग जोडिएको छ, सुख र दुःखसँग जोडिएको छ। जस्तै सुखमा सुमरन सब करे, दुखमा करे न कोही, जौं सुखमे सुमरन करे त दुख काहे को होइ। सुखमा सबैले सम्झिन्छन् गर्छन्, तर दुखमा कसैले साथ दिँदैन। सुखमा सबै साथ दिने आउँछन्, तर दुखमा कसैले साथ। यही यस पर्वमा चाहिँ सुखले पनि र दुखले, जस्तै मैले भने उदाउँदा र अस्ताउँदा। त्यही त अस्ताउँदा त नराम्रो सूचक हो नि, हो कि होइन? अनि त कलर चाहिँ राम्रो लागेको छ, सवालै छैन। तर यही एउटा पर्व हो जसमा कृष्ण भगवानले अर्जुनलाई दुवै बेलामा गएर अनि तिम्रो चाहिँ यो जुन अस्ताउँदा हो यसलाई चाहिँ समापन गरेर उदाउँदाको चाहिँ स्वागत गर्छौ भने तिम्रो चाहिँ कल्याण हुने नै छ, तिम्रो कल्याण हुन्छ अर्थात् तिम्रो मनोकामना पुरा हुन्छ। त्यही किनभने कौरव संयोगको संख्या हो, यता चाहिँ 5 संसार जति पनि छन् ती आफन्तहरू सबै उसका धेरै छन्, छोरै सन्तान अब 100 जना, त्यो 100 जनाका आफन्त कति थिए होला, हैन? पाण्डवहरू त 5 जना मात्रै, उता 100 जना, 100 जनाको सगा सन्तान त आफ्नै छँदै थियो। लास्टमा जित्दा 5 जनाको भयो। त्यसै कारण बहुत दुःख त खैर उसको आफ्नै थियो। यसमा पनि उसको उ छ, भगवान कृष्णले यो अस्ताउँदाको कृष्णले क्रस क्वेसन गरेको थियो अर्जुनले कृष्णसँग कि अस्ताउँदाको किन गर्नु, यो त कुनै जरुरी छैन, उदाउँदाको मात्रै गर्दा त भइहाल्छन्। अस्ताउँदाको यस कारणले गर कि तिम्रो जुन यो पछाडिको जीवन हो त्यो त अस्ताउँदा हो। लक्षागिरीमा तिमी जीवन बितायो जहाँ कि आग लागेको थियो, जङ्गलमा एउटा राजा भएर जङ्गलमा जीवन बितायो, एउटा राजा भएर घर घरमा चाहिँ भिख माग्यो। यो के हो, यो के हो? अस्ताउँदाको सूचक हो। भिख कसले माग्छन्? यो दुःखको सूचक हो कि होइन? भिख माग्नु यो दुःखको सूचक लाहाको घरभित्र पनि बसेर चाहिँ अब पाएको जितेका सम्पत्ति पनि लुटिनु एउटा जीवन सङ्गिनी मानेर चाहिँ पाण्डवको द्रौपदीको चिर हराउनु। अनि सबै त्यो दस्तावेजी कुरो त हो,
एक दिन केही नसकिएर भिख मागेको। अनि हेर, भिख माग्नु त भिख निदान, भिख त हामी चाहिँ कतिखेर माग्न जान्छौँ जब चाहिँ कतै केही चाहिँ हुँदैन। यो जुन भिखको कुरो हो, यो त भिख त अन्तिम अवस्था हो, त अन्तिम अवस्था हो। अन्तिम अवस्थामा तिमी पुगिसक्यौ, त्यसै कारणले अस्ताउँदाको पनि पूजा गर्दा तिम्रो कल्याण हुनेछ। होइन भने खालि उदाउँदाको गर्छौ भने त अहिले त तिमी उदाएकै छैनौ, अहिले कहाँ उदाएको छौ रे? त पहिले अस्ताउँदाको नमन गर, पहिले अस्ताउँदा जुन तिमी जो गइसकेको छन् त्यसलाई चाहिँ पूजा गरेर उसँग चाहिँ तिमीले वरदान मागौ कि हे भगवान, मैले के गरेको थिएँ कि मलाई यस्तो दुखायो, यसको निराकरण गरिदिनु। यो निराकरण हुन्छ। अनि चाहिँ उदाउँदाको गर्छ भनेदेखि तिम्रो उन्नति हुन्छ। भनेपछि दुःखलाई पहिले मान, किन दुःख पाइरहेको छु त दुःख सुख पाएपछि अब तिमीलाई सुख हुन्छ। सुख पाएपछि सुखको बेलाको कुराहरू अब मलाई यसरी नै राखिदेऊ अनि पछि भन्ने कुरो पछि गरौँला। तर चाहिँ त्यो चाहिँ उदाउँदाको गर्नुको अर्थ नै के हो भन्दाखेरि कि एक किसिमको हामी चाहिँ उन्नतितिर गइरहेका छौँ। अवनतिदेखि उन्नति, पतनदेखि उत्थानतिर। त उत्थान त सबैलाई चाहियो, पतन कसलाई चाहियो? पतन त कसैलाई चाहिएको छैन। तर यसमा पतन र उत्थान दुइटैको कुरो छन्। यही एउटा पर्व हो यस्तो कि हामी पतन र उत्थान भनेको दुःख र पहिले दुःखलाई मानेर दुःखलाई हामी विसर्जन गरेर अब सुखतिर चाहिँ हामी लम्किन्छौँ। अँध्यारोको अवस्थाबाट हामी सुख प्राप्त गरिसकेपछि हामीले सुख चाहिँ दिनहरू आउँछन्। त अर्थात् यो चाहिँ किन मनाउँछौँ त मनोकामना पूरा गर्नुको लागि। एक शब्दमा भन्नु पर्दा यो मन्नत जसलाई हामी भन्छौँ, मन्नत पूरा गर्नको लागि मान्छेहरू चाहिँ यसको चाहिँ पूजा अर्चना गर्छ। यो मनोकांक्षा पूरा गर्नको लागि जुन पूजा गर्ने गरिन्छ, यो कहिलेबाट सुरु हुन्छ, कसरी कसरी गर्नुपर्छ, के गर्नुपर्छ, त्यो कुराको बारेमा सुनौँ न। अब के गर्नुपर्छ यसको लागि त मैले भने जस्तै कि यो 4 दिवसीय कार्यक्रम हो। जस्तै हिजैदेखि हाम्रो कार्यक्रम सुरु भयो। हिजोदेखि के कार्यक्रम सुरु भयो त? व्रतीले नुहाई धुवाई एकदम के भनौँ त्यसलाई साफ सुथरा भएर गहुँ केलाउने। गहुँमा केही रहनु हुँदैन, घुनी सुनेको त घुनेको जति गहुँ छ भनेदेखि त्यसबाट पुजै हुँदैन। गरियो भनेदेखि त्यसलाई चाहिँ एक घुन उसबाट चाहिँ निकालेर चाहिँ फ्याँक्नुपर्छ। होइन, त्यसको उसको नराम्रै असर हुन्छन्। त्यो उसको कारण के, त्यो जुठो भइसक्यो। त्यो गहुँ घुनले खाइदियो भनेदेखि त घुनले खायो नि, घुनले खानुको अर्थ चाहिँ त्यो जुठो भयो नि। त जुठो चढ्नु हुँदैन। हिन्दू संस्कृतिमा, हाम्रो संस्कृतिमा जुठो चिज त चढ्दैन। 4 दिनको अघिल्लो भनेको एक दिन पहिलाको अनि लाग्ने वस्तुहरूको केलाउने राम्रैसँग, खास गरिकन गहुँ पहिलो दिन गहुँ केलाउने। आज जस्तै त्यही गहुँको आज धोएर व्रतीले बिहानदेखि नै त्यो शुद्ध पानीमा धोएर, आज हुन त अब जहाँ नदीहरू छन् त्यहाँ व्रतीहरू जान्छन्, नुहाउँछन्। त्यहाँबाट आएर चाहिँ गहुँ धोएर चाहिँ अब जहाँ सुकाउने ठाउँ हुन्छन् त्यहाँ सुकाउँछन्। सुकाइसकेपछि मात्रै मुख जुठो गर्छन्। गहुँलाई त सुकाइसकेपछि मात्रै मुख जुठो गर्छन्। त पहिला दिन केलाउने, आज चाहिँ त्यही गहुँलाई चाहिँ धुने र धोइ राखेर सुकाउने। अनि त्यो पनि राख्दा, त्यो गहुँ राख्दा जहाँ ठ्याप्पै चाहिँ राख्न मिल्दैन। त्यो एक निश्चित स्थान हुन्छ जहाँ चाहिँ बहुत राम्रोसँग धोल पोछ इत्यादि कुरो गरेर एकदम सफा। प्राय चाहिँ देवता घर अब हाम्रो के अरे हिन्दू समाजमा प्राय देवता घर हुन्छ नै। अनि त्यो देवता घरमा राख्ने गर्छन्। भोलिपल्टलाई भन्छन् खरना। तेस्रो दिन भयो खरना। अब खरनामा के हुन्छ भनेदेखि यही सुकाएको गहुँ एकदम नुहाई धोएको साफ सुथरा भएको मान्छेलाई दिएर चाहिँ पठाउँछन्। पहिला त मान्छेले जाता बुझ्नुहुन्छ, जाता
जाता हुँदैन त्यो पिस्ने जाँतो जाँतो हो जाँतोमा पिस्ने गर्थ्यो कि अब हजुर हजुर ढुङ्गाको जाँतो त्यसमा पिस्ने गर्थ्यो त अब त मान्छेहरू अलिकति भइसकेका छन् अलिक आधुनिक भइसकेका छन् अनि मिलमा पठाउँछन् मिलबाट चाहिँ अनि भोलिपल्ट बेलुकी के गर्छन् व्रतीले फेरि नुहाइ धुवाइ गरिकन हामी भन्छौँ दोस्ती अ काइन्ड अफ ब्रेड एक किसिमको रोटी हो त्यो त्यसमा के गर्छन् व्रतीले दुईटा टाँसेर बिचमा घी लगाएर टाँसिन्छन् टाँसेर अनि पकाउँछन् त्यो रोटी भनौँ या दोस्ती भनौँ रोटी नै भनौँ न त्यो रोटी नै हो रोटी हो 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 त्यही मैले दुईटा एउटा रोटी जोडेर पकाउँछन् त्यो कन्तीमा लोहिया भनौँ न लोहियामा पकाउँछन् होइन सुक्खा एकदम शुद्ध घी मैले भने नि बिचमा लगाउने फर्काइ चाहिँ पकाउने हजुर हजुर त्यसपछि खिर बनाउने अनि केला दुधको दुधमा के लगाइन्छ खिर जसलाई हामी भन्छौँ चामल पाइयो त त्यो चामल पनि सबै चामल हुँदैन त्यो व्रतीले चाहिँ एकदम आजै धुधाएर चाहिँ राखी छोडेको छन् एकदम चोखो पारेर राख्छन् भोलि चाहिँ त्यसैको खिर बनाउँछन् र केला खास गरिकन होइन पाकेको त पहिले व्रतीले व्रत तोड्छन् भोलि चाहिँ उपवास बस्छन् भोलि व्रती उपवास बस्छन् दिनभरि एक थोपा पानी नखाइकन तेस्रो दिन पानी नखाइकन बेलुकीमा चाहिँ त्यो पूजा पकाएर आफै पकाउनुपर्छ आफूले खानेकुरो आफै पकाउनुपर्छ आफै पकाएर अनि त्यहाँ पूजाको एउटा केलाको पात हुन्छ केलाकै पात हुनुपर्छ त्यो थाल सालमा फेरि हुँदैन केलाकै पातमा चढाउँछन् अनि चढाएर चाहिँ पहिले ग्रहण गर्छन् घरमा त्यो पूजावाला घरमा चाहिँ ग्रहण गर्छन् त्यसपछि ग्रहण गरिसकेपछि अनि बाल बच्चन कि तिमीहरू प्रसाद ल्याऊ अनि प्रसाद बाँडी घरको एकजनाले लिए हुन्छ हो एकदम सात्विक हाम्रो घरमा साँच्चै भनेदेखि खुलाहरू त बहुतै विकृति आइसकेका छन् तर मेरो घरमा अहिले चाहिँ सोध्नुहुन्छ भनेदेखि दशहराको पूर्णिमाको भोलि 2 दिनपछि 3 दिन भयो अनि पूर्णिमाको 3 दिनपछि चाहिँ हामीले घरको झाडझुड गर्छ साफ सुथरा गर्छौँ त्यहाँदेखि आजसम्म हाम्रोमा माछा मासुको चलन हुँदैन यो व्रत नहुन्जेलीसम्म माछा मासु छिर्नै हुँदैन घरमा परित्याग एउटा कुरा त दोस्रो दिनको खाद्यमा पनि अलिकति के कुरा पर्छ अरे भन्ने सुनेको थिएँ मैले दोस्रो दिनको खाद्यमा जस्तै सुरुमा गहुँ केलाएर नुहाइधुवाइ गर्यो गहुँ राख्यो भोलिपल्ट बिहानपट्टि उठेर चाहिँ त्यसलाई आफू पनि पहिले शुद्ध भयो फेरि आएर त्यसलाई शुद्ध्याइयो गहुँलाई शुद्ध्याइयो अनि राखेर चोखो ठाउँमा अब अघि राखेको हुन्छ त्यो अनि फेरि सफा गरेर जो सुकाइसकेपछि मात्रै खाना हुन्छ खानेमा चाहिँ के खानुपर्छ कद्दु भात भनेको कस्तो लौकी मैले अघि पनि लौकीमा कस्तो हुन्छ लौकी भयो अलिकति तेल राख्यो अलिकति नुन अलिकति खुर्सानी अलिकति के अरे यो हल्दी बस यही 4वटा चिजले पाकेको हुन्छ थोरै तेल एकदम थोरै नुन चल्छ तर यो नुन होइन सेन्धा नुन शुद्ध नुन त्यो अरुवा भात भनेको चामल 2 उसना र अरुवा भयो नि उसना चल्दैन अरुवा मात्रै त्यतिको त्यो खानु पर्यो यो खानु यतिले खानु यो नै खानुको अर्थ के लौकै खानु पर्ने एकदम हजुर म बताउँ भन्छु एकदम बडा राम्रो प्रश्न अरुवा खानुको उसनादेखि अरुवामा चाहिँ के अरे त्यो उत्तेजनात्मक पदार्थ कम हुन्छ
चनाको दाल अन्य दालभन्दा साह्रै सज्जन भनेको यसमा उत्तेजनात्मक चाहिँ गुण हुँदैनन्। अब लौकी त धन चाहिँ लौकी त के अरे लुलो बनाइदिन्छ र यो ठन्डाको सूचक हो। लौकी ठन्डाको सूचक हो। त ठन्डाको सूचक हो। यो तिनटै भोजन जुन पदार्थ हो यो चाहिँ उत्तेजनात्मक बढाउने होइन, उत्तेजनात्मक घटाउने कुरो हो। त्यसै कारणले प्रति चाहिँ हदै सात्विक चनै हुनुपर्छ, अथवा चाम्लै हुनुपर्छ, कदुवै हुनुपर्छ, या लौकी जे भन्नुहोस् त्यही नै हुनुपर्छ। अर्को चाहिँ चिज हुनु हुँदैन। आलु सालु कोबी सोबी यो सब हुनु हुँदैन। अब यदि कोबी अब तपाईँको यो प्रश्न पनि हुन सक्छ, सर लौकी मैले भेटिनँ अनि के गर्नु? लौकी भेटेन सर के गर्नु? नखाने, अर्को तरकारी नखाने, चनाको दाल र भात चाहिँ खाने, शुद्ध थोरै बेसा त्यति। अब भोलिपल्ट भनेको जुन तेस्रो दिन हामी अस्ताउँदो सूर्यलाई अर्घ दिन जान्छौँ। अब चाहिँ यो त खरनाको कुरो भयो। आज भोलि खरना हो हाम्रो चाहिँ, भोलि खरना हो। दोस्ती खीर र त्यो जोडेको खीर र केला यो तीनवटा चिज खान्छन् अनि बस अब अरूलाई प्रसाद पर परिवारलाई बाँडेर होइन। खरनाको दिन हो भोलिपल्ट। भोलि हाम्रो चाहिँ खरना हो। आज नुहाई खुवाई, भोलि खरना, पर्सि चाहिँ अस्ताउँदा सूर्यको भगवानको अब बताउँछु। अब पर्सि के गरिन्छ भने अब आराम गरौँ। 4 बजे उठेर व्रती उठेर नुहाई धुवाई गरिवरिकन चाहिँ कोठालाई साफ सुथरा गरिकन अब चाहिँ बनाउँछन् ठेकुवा। ठेकुवामा के चाहिन्छ? हुन त अब गुडकै हुनुपर्छ। गुड र सक्करमा फरक। सक्कर त जसलाई हामी चिनी भन्यौँ, तर सक्कर पनि हामी पनि भन्छौँ सक्कर, तर सक्कर भन्दा चाहिँ एकदम गुड भन्छु। पहिला चाहिँ गुडैमा चाहिँ पकाउँथ्यो, गुडै हुनु पर्थ्यो। गुड आटा पानीमा मिसाएर अनि फर्स्ट क्लास त्यो आटा मुछे जस्तो हुँदैन त्यस्तै मुछ्नु पर्छ। तर अब गुडको कोही प्रयोग गर्दैन। तर अहिले पनि 100% जुन डाला हुन्छन् यो कोनिया, त्यसमा एउटै कोनियामा भए पनि गुडको चाहिँ प्रसाद त हुनै पर्छ। अरूमा चिनीको जेसुकैमा हाल्नु त्यो अलग कुरो हो। तर एउटामा कमसे कम गुडको चाहिँ 5 वटा ठकुवा या 10 वटा जतिवटा जसको जे जस्तो छन् त्यो हुनै पर्छ। अर्को चाहिँ हुनु हुँदैन, हुनै पर्छ। ठकुवा मिस्यो। अब त्यसमा यो के भनौँ त्यसलाई, लौङ इलायची यी सब कुराहरू, सुकमेल यी सब कुराहरू मिलाएर मजाले चाहिँ आटामा पहिला अलिकति घिउ राखिन्छ। त्यसलाई पहिले मुछ्यो अनि घिउमै सान्यो, त्यसपछि पानी अनि त्यसपछि पानी मिसा अनि ठिक मिल्ने गरी, जस्तै बहुत ढिला चाहिँ हुनु हुँदैन, गिलो चाहिँ हुनु हुँदैन, एकदम ठिक हुनुपर्छ। अनि त्यही यस्तो चाहिँ डल्लोलाई चाहिँ यसरी चेपेर उसमा कडाईमा घिउ हुन्छन् अनि चाहिँ 10 वटा 5 वटा 20 वटा घिउमा शुद्ध घिउमा छाक्ने, जस्तै सिँगाडाहरू छाकिन्छ नि त्यो त यो चाहिँ अलिकति उ भयो। तर त्यो शुद्धता हुन्छन्, त्यहाँ एकदम शुद्धता हुन्छन्। त्यो घिउको सुमा चाहिँ छाक्दै जान्छन्। यो ठेकुवा बनाउँदाखेरि कुनै आकृति प्रकृति
दिने आकृति कुनै त्यो छापो साँचो भन्छौँ हामी साँचो भन्छौँ हामी हुन्छ। हजुर हजुर साँचो हुन्छन् गोलो हुन्छन् लामो हुन्छन् एउटा आकृति प्राय गोलो र लामो हुन्छ नि त त्यो आकृति दिने चाहिँ त्यो आफ्नो इच्छा हो कता जस्तो एकदम ठिक भन्नुभयो ठिक भन्नुभयो त्यसमा कुनै छैन उसको नियम कानुन छैन त्यो आफ्नो अनुसार गोलो बनाउने गोलो लामो बनाउने लाउने चौकुट्टो बनाउने भने चौकुट्टो त्यसको लागि कुनै हार्ड एन्ड फास्ट रुल रेगुलेसन छैन छैन त्यो ठेकुवा भयो त्यो तर अब जति त्यो कुनियामा दिने ठेकुवामा अनिवार्य रूपमा गुणको मात्रा हुन्छ एउटा कमसे कम एउटा कुनियामा हुनै पर्छ एउटा हुनै कुनिया प्रति एउटा हुन्छ अब भनेपछि वर्तीको कुरा हजुर। कुनियामा गुणको कुरा गुणको हुनु पर्यो त्यो वर्तीले अर्पण गर्ने कुनियाहरूमा त्यो भयो वर्तीले एउटा कुनिया राख्छ भने हजुरको घरमा कस वर्ती छन् वर्तीले हजुरको घरको प्रतिनिधित्व गर्दै कोनिया एउटा लिएर जानुहुन्छ भने जस्तै हजुरको छोरीले कोनिया राख्ने भन्ने कुरा गर्नुभयो नि त्यस्तै अरूले त्यो कोनिया दिन मिल्छ किन नमिल्नु मजाले मिल्छ। घरले पनि के गर्नु पर्यो घरपट्टिले केही नगर्नु पर्दै उनको चढाउने कुराहरू या पूजामा राख्ने कुराहरू उपलब्ध गराइदिनु या उपलब्ध गराउने क्षमता छैन भने व्रती जस्तै मलाई भनिदिए जस्तै हजुरले मलाई भनिदिए सर मेरो चाहिँ एउटा कुनिया राखिदिनु होला नि म चाहिँ राखिदिन्छु सबै कुरा चाहिँ म आफू मिलाइदिन्छु राख्नमा के राख्नुहुन्छ अनिवार्य रूपमा जस्तै कुनिया एउटा भयो त्यसमा लाग्ने प्रसाद यो प्रकृतिको पूजा हो प्रकृतिको पूजा भन्दाखेरि अहिले अहिले यतिखेर जे जति फलहरू उपलब्ध छन् ती सबै फलहरू हुनुपर्छ विशेष गरी त्यहाँ नरिवलदेखि लिएर नरिवल भयो केला भयो टाब भयो अनि भन्छु नि सुन्तोला भयो सुथनी भयो अलुवा भयो यो जति पनि अनि अदुवाको सिँगै के भन्छ भुट त्यसपछि यो के अरे गैसारको भयो जसलाई हल्दी भन्छौँ गैसार के बेसार ऊ त्यो पुरै उनै हुनुपर्छ त्यसपछि हजुर हजुर त यो मुलाको बोटै हुनुपर्छ त्यसमा टुटफुट हुनु हुँदैन यी सब कुराहरू सबै उखु अरे राम उखु त छुट्नै हुँदैन प्रकृति पूजा प्रकृतिले दिए अब चाहिँ हो अब म भन्छु न हजुरलाई यो कोनिया प्रकृति प्रदत्त जस्तै बाँसले बनेको ढोल यो ढाकिया या बाँसबाट यो जति पनि हेर्नुहोस् सबै प्रकृतिसँग जोडिएका चिज छन् उखु नरिवल सुठुनी बेसारको बोट अदुवाको बोटै बोटैसँग एकदम पखाल सुखाल गरेर एकदम मजाले सागहरू त यसमा चढ जस्तै ऊ एउटा चिज यो तरकारीमा बोडी त्यो पनि हजुर लामो खालको छ भने त्यो शुद्ध छ भनेदेखि त्यो हेर्नु जति पनि चिज छन् सबै अहिले वर्तमान समयमा उपलब्ध प्रकृति प्रदत्त वस्तु हुन् किनभने प्रकृति भनेको जसले प्रकृति चलाउँछ सूर्य देवता प्रकृति भनेको के हो प्रकृति सन्तान सूर्य भगवानले दिएका सित्तैमा फेरि सित्तैमा दिएको यी सित्तैमा दिएका वस्तुहरू नै प्रकृति प्रदत्त हो प्रकृति प्रदत्त नै भयो त्यही चिज अर्पण गरिन्छ अब जस्तै सरले भन्नुभयो गुडैको कुरो लिनु या सक्खरको कुरो लिनु यो सक्खर केले भन्छ त उखुले उखु चाहिँ कहाँ प्रकृति प्रदत्त खेतबाट आयो त्यसै कारणले यो सबै चाहिँ प्रकृतिसँग जोडिएका चिजहरू हुन् प्रकृतिको पूजा एकदम प्रकृतिकै पूजा सूर्य भगवान त प्रकृति आफैमा प्रकृति हुन् र पूजा अस्ताउँदा र उदाउँदा दुईटै बेलाको चाहिँ पूजा हो अब हामी कसरी गरिन्छ यो कहिलेदेखि भनेर हामीले जुन सोधेका थियौँ कहिलेबाट सक्यौँ हामीले किन कसरी भन्ने कुराहरू लगभग हामीले सक्यौँ अब जिज्ञासाका कुराहरूमा जस्तै यो छैठको पूजा गर्दाखेरि हजुर खर्च अहिले आधुनिक समयमा आइकन खर्च एकदमै बढेर गएको छ खर्चालु भइरहेको छ टेन्टका व्यवस्थादेखि लिएर झकाउचुल झिलिमिलीदेखि लिएर अब टेन्टले पनि एकदम राम्रो सुन्दर आकर्षक आफ्नो मण्डल बनाइदिन्छ हैन टेन्टवालाले बनाइदिन्छन्
अनि त्यही मण्डप चाहिँ आफूले गर्ने, तर त्यसको पनि खर्च बढेर गयो, झिलिमिली बत्ती हाल्यो। पहिले सिधा कुनिया लिएर गएर खोलाको किनारमा कुनिया राखेर अस्ताउँदो सूर्यलाई अर्घ दिएर घर फर्केर भोलिपल्ट बिहान आफ्नो जान परिवारसँगै फेरि गएर उदाउँदो सूर्यलाई फेरि त्यही कुनियाबाट पूजा गरेर घरमा आएर आफ्नो परिवारसँग बसेर ठेकुवाको प्रसाद दिएर दिनभर रमाइलो गरेर हैन आफन्तलाई बोलाएर प्रसाद बाँडेर शक्तिको आराधना पछि आफ्नो खुसी बाँडेर चाहिँ गर्ने पूजा यस किसिमले विकृतिमा चाहिँ हालेको हामी महसुस गर्छौं। अनि यो पूजाको अवसरमा पड्काउने त्यो जुन एकदमै धुमधडाकाका साथ मान्छेको मुटु नै साधारण एकदम सही कुरो, बडा राम्रो प्रश्न। अर्को पनि एउटा विकृति भित्रको कुरा बाजा बजाउने क्या, ठुल्ठुला डीजे बाजाहरू प्रयोग गर्ने, एकदम सिक भन्नुभयो। यो गर्नु राम्रो हो, आवश्यक छ? बिल्कुलै नराम्रो हो, बिल्कुलै नराम्रो हो। यो चाहिँ प्रकृतिको खिलवाड हो, प्रकृतिसँग खिलवाड, यो पूजासँग खिलवाड हो, यो हुनु हुँदैन। तर भएको के हो भने म धनी कि म धनी, म ठुलो कि म ठुलो, यो ठुलो सानोमा चाहिँ यो विकृति आएको हो। तर चाहिँ मलाई सोध्नुहुन्छ भनेदेखि म पनि आज धेरैदेखि मैले होस सम्हालेको छु। यो मेरो घरमा पूजा यो हुन्छन्। मेरो हजुरबुवाले सुरु गर्नु भएको देखि अहिलेसम्म चाहिँ चल्दै आएको छ। बुवाले हजुरबाले गरेको मात्र भन्नुहुन्थ्यो, त्योभन्दा अगाडि गर्ने भन्ने कुरा थिएन? होइन, त्यहाँ त्यो मैले चाहिँ सोधिनँ। तर हजुरबाले त मैले देखाएँ, हजुरबुवादेखि चल्दै आएको परम्परा अहिलेसम्म हामी चाहिँ चलाउँदैछौँ। भनौँ न मोटामोटी यो 70-75 वर्षदेखि त म देखिरहेको छु आफै। म 70 वर्षको करिब पुग्न आँटेँ, 70 वर्षदेखि म त देखिरहेको। बुवाले गर्नुभयो, त्यसपछि बुवाले गर्दै हुनुहुन्छ, बुवाको बुवा गर्दै हुनुहुन्छ भन्ने कुरो बुवाले बताउनु भएको। अब बुवा गइसकेपछि म गर्दैछु, एकदम निरन्तर रूपमा गरिरहेको छु, अटुट। अब यो विकृतिको कुरा यो हुनु हुँदैन, यी सब कुराहरू वर्जित छन्, एकदम बिल्कुल हुनै हुँदैन। तर यसमा एउटा कुरो जुन बाजाको कुरो गर्नुभयो, त्यो मन्नत माग्नेले माग्दा चाहिँ बहुत किसिमले माग्छन्। जस्तै म आफ्नै भाषामा उनीहरूको आवाज, हे सूर्य देवता हामीलाई पुरा गर्नु त बाजा गाजाका साथ तर पूजा गर्नु भनाइ बाजा गाजाको अर्थ यहाँ आयो क्या। त्यसै कारणले व्रती चाहिँ जाँदाखेरि एक दुईवटा चाहिँ ढोल बजाउने या त्यो मादल बजाउने चाहिँ लैजान्छन्। बाजा गाजाका साथ म आएर म तपाईलाई चाहिँ अर्घ दिन्छु। बस हे सूर्य भगवान, हजुर, हे छठी माता, हाम्रो मनोकामना पूरा भयो त हम तोरा चाहिँ बाजा गाजाका साथमा पूजा करवा भनेर चाहिँ भन्छन्। अनि त्योसम्म त मलाई ठिक लाग्छन्। तर यो जुन अघि यो डीजे फिजे देखासेखी गर्ने, लुगा गहना विभिन्न यो चाहिँ बिल्कुलै हुनु हुँदैन। मेरो मम्मीले जसलाई हामी चाहिँ पेटीकोट या साया भन्छौँ, त्यो पनि समेत लगाउनु हुन्न थियो। मेरो हजुरआमा त्यो पेटीकोट लगाउनु हुन्न थियो। हामी सट्ना भन्छौँ। सट्ना भनेको अब साडी त डाइरेक्टै भिजिलेन्सै हुन्छ, त्यसै कारणले सट्ना भनेको एउटा बेर्ने क्या, गम्छा जस्तै पहिले भित्रमा उ राख्ने, त्यसपछि साडी लगाउने। अनि भिजिलेन्सी पनि भएन, त्यो सिलाइको लुगा लगाएन, लगाउनु हुँदैन, सिलाएको लुगा लगाउनु हुँदैन थियो। गम्छा जस्तो बेर्यो अनि बाहिरबाट साडी लगायो। पेटीकोट त एउटा फोहोर वस्तु हो नि त, फोहोर वस्तु हो, अथवा लुगा असली सिलाएको छ। त्यो सिएको वस्तु हुनु हुँदैन, जिउमा सिएको वस्तु हुनु हुँदैन। तर अहिले मैले भनिहालेँ, अब मोडर्न आएका छन्, यस्तो छन् उस्तो छन् भने चाहिँ त्यो त्यसै कारणले यो सब लगाउँछन्। मेरोमा जानुभयो भन्दाखेरि त्यो कुराहरू हुँदैन। म अहिले पनि म चाहिँ हजुरबुवादेखि अहिलेसम्म जुन मानिरहेको छु, म एकदम त्यही सात्विक रूपमा जाने, सात्विक रूपमा पूजा गर्ने। यो परापूर्व कालमा नेपालमा
त्यति चल्तीमा थिएन, जसले सानोतिनो तरिकाले आफ्नो तरिकाले जान्थे, आफ्नो तरिकाले अर्घ दिने, मैले अघि भने जो साथी तरिकाले आफू चोखनितो रहने जुन मान्यता छ त्यही मान्यता अनुसार खोलामा जाने सादा रूपमा। अब म भन्छु सरलाई, पहिले चाहिँ खोलामा पनि जाइँदैन थियो, हामी चाहिँ दरवाजा भन्छौँ, घरको अगाडि दरवाजा, त्यहाँ अलिकति कोदाले खन्यो, त्यहाँ चाहिँ 10-20 बाल्टिन पानी हाल्यो, त्यही गऱ्यो, त्यही पहिले खोलामा पनि गइदैन थियो। अब कहाँ जानु? हजुर। अनि खोलामा जाने चलन त थियो, तर पहिले जाँदैन थियो, त्यस्तै गरेर मान्छेहरू चाहिँ आफ्नै घर अगाडि चाहिँ मनाउँथ्यो। एक अर्कासँग भिडभाड केही नहुने, एकदम सात्विक एकदम हदै सात्विक। पूर्व कालमा भारतबाट अथवा भारतवर्षमा रहेका हिन्दू धर्म संस्कृति जसले चाहिँ अब हजुरले भनिहाल्नुभयो, यो महाभारत पर्वको बेलामा अर्जुनले कृष्णसँग सोधेर अब त्यो अनुसारले छैटी माताको तिमीले दर्शन गरेर पूजा गरेर अथवा दर्शन पूजा आरती आह्वान गर्यौ भने मनोकामना पुरा हुन्छ, तिम्रो जित हुन्छ, तिमीले जित्छौ, तिमीले सुख पाउँछौ भनेर भने अनुसार गरेको झन् भन्यो। त्यतिखेरदेखि सुरु हुँदाखेरि हुँदै आएर अब आदिवासी जो तराईमा बस्नुभएको आदिवासी जसले चाहिँ अब हामी तराईको भूमिपुत्र भन्नुहुन्छ, उहाँ तपाईँहरूले अब भारतसँग त रोटीबेटीको जुन सम्बन्ध पनि छ होइन, त्यहाँबाट आएको संस्कार र संस्कृति तपाईँहरूले यहाँ चलाउनु भयो भनेर जुन अब मान्छेले भन्दै थिए। तर अहिले गएर पहाडमा पनि यत्तिकै रूपमा चाहिँ यो चाड भित्री रहेको अवस्थालाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? यो चाड देखा सिक्किममा गएको अथवा मान्यता र मूल्यहरू बुझ्दै गएका अथवा के हो? मलाई सोध्नुहुन्छ भनेदेखि हजुरलाई सोधे यो हिन्दू संस्कृतिको प्रचार प्रसार हो, यो हुनै नै हो, यो हुनु पर्थ्यो, पहिलेदेखि नै हुनु पर्थ्यो, तर भएनन्। अब किन भएन? हुन सक्छ ज्ञान थिएन या जानकारी थिएन। अब जानकारी गर्नेहरूले पनि पहिले दरवाजाको अगाडिपट्टि एउटा खाडी खन्यो, पानी लगायो, त्यो गर्यो, के गर्यो, कसो गर्यो, किन गर्यो, कसो गर्यो, कसले के गर्यो थाहा भएन। तर मलाई यो चाडपर्वमा मलाई चाहिँ हामी विलिन हुँदै गइरहेका छौँ। हाम्रो संस्कृतिहरू विलिन हुँदै गइरहेका छन्, एकदम लुप्त हुँदै गइरहेका छन्। यसको कसरी जगेर्ना गर्ने? यही हो, यसरी जगेर्ना गर्ने। अनि देखादेखि कम से कम बढ्दै त छन्। तपाईँको काठमाडौँदेखि लिएर सबैतिर पश्चिमतिर पनि त्यतिकै चाहिँ तराईबाट सर्दै गइरहेको छ। मेरो यहाँबाट सर्दै गएर इलामदेखि धनकुटादेखि भोजपुरदेखि सबैतिर अब यो छैठ माताको पूजाहरूको चाहिँ आरती आह्वान सुरु भइसक्यो। यसलाई तपाईँ राम्रो मान्नुहुन्छ भने? म मान्छु। अझै यसमा विस्तार भयो भनेदेखि झन् चाहिँ म खुसी हुन्छु। तर विकृति चाहिँ आउनु हुँदैन, तर शुद्ध रूपमा एकदम पूजा अर्चनाकै भावमा यदि गऱ्यो भनेदेखि म उसको स्वागत गर्छु। खर्चालु कस्तो छ भनेदेखि अब खर्चालु त 5000मा पनि हुन्छन्, 500 रुपियाँ जस्तै मैले भने, जस्तै हजुरको के जिज्ञासा छ? मैले के भन्नु भने खर्चको कुरामा गर्दाखेरि जस्तै अहिले विकृति के आछ भने तपाईँको विशेष गरेर यहाँ त त्यति चलेको मैले देखिनँ होइन, तराई क्षेत्रहरूमा होला, कतै कतै होला, त्यति धेरै चाहिँ छ्यापछ्याप्ती रूपमा चाहिँ आएको देखिँदैन। यदाकदा मान्छेहरू मागेर हिँडेको देखिरहेको छु। एउटा खरना बोक्ने, खरनामा पैसा के को लागि भन्दाखेरि छैठको लागि भन्यो, तर छैठको लागि गर्छ कि फैलको लागि गर्छ, केहीको लागि गर्दैन। इन्डियामा त अत्याधिक मात्रामा चाहिँ खरना लिएर चाहिँ यो कोनिया लिएर चाहिँ माग्ने हिँडेको हामीले देख्यौँ। एकदम ठिक। यो विकृति हो कि यो साँच्चै गर्नुपर्ने हो कि मागेर पनि गर्नुपर्ने हो कि मागेरै गर्नुपर्ने छैन होला? अब म भन्छु सरलाई, यो लगभग हामी होइन, म एकदम सरलाई भन्छु। जस्तै हाम्रो गाउँ समाजमा कसैको नाम डोमा हुन्छ, डोमाको अर्थ बुझ्नुभयो? त्यो जसको घर परिवारमा जन्मिँदै बालबच्चा मृत्यु हुन्थ्यो, त्यो व्यक्तिले के गर्छ भनेदेखि जन्मिँदै चाहिँ डोमलाई बेचिदियो। कुरो बुझ्नु भएन? डोमलाई बेचिदियो, फेरि त्यसबाट किन्यो, अनि त्यसैको नाम हो, त्यसैको आलुलाई डोमा। जसको बच्चा चाहिँ जन्मिन्छ तर मरिहाल्छ, अनि 1 जना 2 जनासम्म मरिहाल्यो भने तेस्रो जना बच्चा जन्मियो भने चाहिँ त्यो बच्चालाई डोमलाई अथवा एउटा कुनै डोमलाई भने डोमै होइन, कुनै बेचिदियो, फेरि उसँग किन्यो।
यो त्यो व्यक्ति डोमा भयो। अब यस्तै यसमा पनि के छ भनेदेखि जसलाई सन्तान हुँदैनन् उसले के भन्छन् भनेदेखि हे सूर्य देवता हाम्रा एउटा सन्तान भए जस्तै त हम 5 घर में भीख मांग के तोरा अर्घ दब हो यो चलन छ हाम्रो समाजमा मागेर भए पनि तपाईको पूजा गर्छु यो हो अर्थ। तर यसलाई चाहिँ के गरेका छन् मान्छेहरूले पेशाको रूपमा म त दोहीमा त ठक्क पर्छु म त बहुतैलाई गाली गर्छु तपाईको यो मोरङका उत्तरी भेगतिर त्रिशुलसरीको उत्तरी भेगतिर पनि उत्तरी गाउँमा पनि कोनिया बोकेर चाहिँ मान्छे तर त्यो माग्नको अर्थ त्यही मैले भने नि कि जसको सन्तान भएन उसले भन्छन् हे भगवान तर यति धेरै त नहुनु पर्ने नि हैन हुँदैन यति धेरै त त्यो ढाक्कल झुक्कल माग्नु यो एकदम ठिक भन्नुभयो यो त म मानिरहेको छु। यो 100-200 जनामा 1 जना 2 जना होला कहाँ चाहिँ बढी हुन्छन् र। तर अहिले बाप रे बाप डेढिया लागेको हुन्छन् एउटा जान्छन् अर्को आइपुग्छन् अर्को जान्छ त्यसो आइपुग्छन् यसरी चाहिँ लाइन लागेको एकदम ठिक यो त दिनै हुँदैन त्यस्तो व्यक्तिलाई दिनु हुँदैन। म गाली गर्छु फेरि उनीहरूले चाहिँ गाली गरिदियो भनेर डरले हुँदो रहेछ कि भिखारीहरू जसले चाहिँ अब माग्नु परेको छ अब माया छ आफ्नो गाना अब जस्तै माग्नु मेरो घरमा सन्तान भयो नि त म किन अन्त जानु मेरो छिमेकी छन् 5 घर 1 रुपियाँ त्यो उनीहरू बस कुनै 5000 दिनुपर्छ भन्ने कुरो छैन 1 रुपियाँ उठाए आफ्नो त छँदैछन् अब त्यसमा थपेर गए बिहारदेखि माथि एकदम यो देशको म विरोधमा छु हामी पुरै समाजै विरोधमा छौँ। तर छन् अब त्यस्ता नाममा जस्तै अघि म जस्तै देउसी यो जुन चाडपर्व हाम्रो हिन्दू प्रकृति हाम्रो हिन्दू समाजको चिज हो नि। तर दुईमा हिजो अस्ति देउसी पैसाको रूपमा लिइरहेका छन् त्यो मामडेन केटाहरू आउँछन् तर चाहिँ नाम चेन्ज गरेर अब के भन्नुहुन्छ यसलाई यो त नहुनु पर्ने कुरो तर भइरहेका छन् चिन्जानकोलाई म भन्छु पनि देख्यो भनेदेखि भागिहाल्छन् तर नहुनु पर्ने सब कुरा। अब म अन्तिमतर्फ गएँ यो एकदमै धेरै अहिले विकृति मध्येका जस्तै अब विभिन्न झकिझगाउ गरेर विभिन्न बमबडका धमधामका साथ गर्ने यो विकृति हो छैठ पर्वको रूपमा। अब छैठी मातालाई पूजा गर्दा आराधना गर्दाखेरि मात्रै जल र प्रसादको चाहिँ अर्पण गर्ने एउटा चाड तर अहिले तमासासँगले चाहिँ यो भइरहेको छ। अब माग्ने त भइहाल्यो अर्को एउटा विकृति के खालको विकृति यो तराई प्रदेशमा त यो जातीय भेदभावको कुरा त अत्याधिक गरेर बसेको छ भन्छन्। यो जातीय भेदभावको कुरा गर्दाखेरि पूजा गर्नको लागि कोही त्यो मण्डपभित्र आएको छ अथवा त्यो मण्डप त लाइ नै बनाएको हुन्छ अब त्यो ठाउँमा नै भित्रिन नदिने त्यहाँ बसेरै पूजा गर्न नदिने कसैले चाहिँ म शक्ति छ म यतिको शक्ति भएको यो मण्डप म किनेर चाहिँ मण्डपमा भाडा तिरेर म आज पूजा गर्छु भन्दा पनि त्यहाँ जातीय तिमी चाहिँ यस्तो जाति हो तिमी अलिक पर गएर चाहिँ पूजा गर्नुपर्छ तिमीले हाम्रो प्रसाद छोइदिनु हुँदैन भन्ने खालको संस्कार अहिले बढ्दै गएको छ भन्छन्। यो संस्कारलाई तपाईँले कसरी लिनुहुन्छ? म अन्तिम यो संस्कारको म घोर विरोधक हुँ। हाम्रो दुर्बिनमा पार्टिकुलरली सोध्नुहुन्छ भनेदेखि यो कुरा छैन 1% छैन। जस्तै म जहाँ मनाउँछु त्यहाँ करिब 15वटा ऊ हुन्छन् दौरा भनेको त्यही ढाकी त्यो विभिन्न जातिका हुन्छन्। मधेसीमा पनि त जातिहरू छन् तर 15 जातिका त्यहाँ छन्। कोही कसैसँग चाहिँ हाम्रो भेदभाव छैन। फेरि यो अर्घ दिँदाखेरि हामीमा कस्तो हुन्छ भनेदेखि ऊ लोटा या भनौँ या ग्लास भनौँ त्यसमा दुध र पानी हुन्छन् लहरै गएर सबैको कन्यामा हामी पानी त्यो दिँदै हामी जान्छौँ। कहाँ कुनै भेदभाव हुँदैन। तर सरले भनेको कुरो एकदम ठिक हो कहीँ छन् कस्तो भन्दाखेरि त्यो घरकै छेउछाउमा कुनै किसिमको भेदभाव या झै झगडाहरू हुन्छन् नि हाम्रालाई तोरा हामीले दो बैठेर भनेर चाहिँ यस्तो छन्।
यस्तो चिज छ यस्तो छ अब अलिकति विवाद छ तेरो म चाहिँ तसी मेरो नजिकमा आएको उता जा तर म अर्को मण्डपमा लिएर पनि बस्न सक्छु त्यस्तो कुरा छ यदि देख्नु भयो भने चाहिँ अहिलेसम्म त्यस्तो कारबाही गर्नुपर्ने अवस्था सृजना भएको छैन गर्नुपर्छ त्यस्तो छैन त्यस्तो अहिलेसम्म मैले देखेको छैन अहिलेसम्म त अब खै त्यस्तो इतिहास मैले देखेको छैन भनेपछि यो छैठ पर्वमा एउटा कुरा मलाई सोधौँ लाग्यो म अन्तिमतिर त थिएँ एउटा कुरा हामी सूर्य नारायण भगवानलाई नारायण भनेको त नारायण पुरुष देवता भनेर हामी भन्छौँ तर छैठी माता भन्छौँ एकदम ठिक या छैठी माता भन्छौँ छैठी माता हुन् या चाहिँ पुरुष देवता चाहिँ छैठी पिता हुन् यसबाटै गरौँ कुरा यो चाहिँ अन्तिमतिरको कुरा मैले गरेँ सूर्य भगवान भनेर अर्घ दिने तर छैठी माता भन्ने गीतहरूमा पनि हामी भजनहरूमा पनि एकदम छैठी माता भनेर नै सुन्छौँ सीताराम राधे कृष्ण त्यस्तै छैठी नर नारायण त अब नर हैन यो पुरुष प्रधान हुँदै पनि देवी देवताको नाममा पहिले चाहिँ माँ पहिले आउँछन् पिता पछि आउँछन् यो त्यसो हो ल हेर्नु यसको अर्थ यसको तपाईँ यहीँ हेर्नुहोस् न सीताराम राधे कहाँ कृष्ण राधे हामी भन्छौँ कहाँ राम सीता भन्छौँ सीताराम नै भन्छौँ भन्दाखेरि माँ पहिले पिता पछि त्यस्तै यहाँ पनि त हो छठी मैया त्यसपछि सूर्य भन्दाखेरि त्यो हामी सूर्य भगवान होइन छठी मैया भनेको माँको पहिले त्यसपछि रवि देवी लोकगीतमा पनि त छ नि उग उग हे सूरज देवता अर्घ के बेरिया हो अर्घ के बेरिया भनेको हे सूर्य देवता उगिदिनु न अब अर्घ दिन्छु त्यहाँ कहाँ चाहिँ हामी भन्छौँ कि छठ मैया उगिदिनु म चाहिँ छठी मैया भन्ने अनि फेरि यहाँ कोही माता अथवा पिताको यहाँ बारेमा कुरा होइन प्रकृतिलाई सम्मान गरेर प्रकृति प्रदत्त सूर्य भगवान को चाहिँ नाम पूजा वस्तुहरूको अर्पण गरेर चाहिँ पूजा गर्नु यो चाड कार्तिक शुक्ल छैठौं दिनमा मनाइन्छ दिनदेखि यो सुरु भएर सप्तमी दिनको बिहानको उदाउँदो सूर्यलाई अर्घ दिएर सम्पन्न हुन्छ लगभग 5 दिन मनाउँछौँ यो चाडको बारेमा कुरा गरौँ अब हामी मैले हजुरबाट एउटा कार्यक्रम लगभग सक्नै लाग्ने हो टाइम एकदमै गर्दै पनि धेरै नै मैले समय हेरिरहेको छु यसो गरौँ एउटा भजन छैठी माताको भजन हजुरले अलिकति छोटो भन्नुभयो तर अलिकति जाओस् छैठी माताको एउटा भजन आदिवासी अथवा तराई भूमिपुत्रहरूले जसले छैठी माताको निकै मिठो भजनहरू चाहिँ सृजना गर्नुभएको छ रचना गर्नुभएको छ तपाईँले पनि गाउनुहुन्छ यही भजन चाहिँ अलिकति सुनौँ त्यसपछि महिलाहरूले नै गाउँछन् म त त्यही छठी मैयाको उग उग हे सूरज देवता अर्घ के बेरिया हे सूरज देवता पान के पुरैया पाला के पातमा उग उग हे सूरज देवता अर्घ के बेरिया कस्तो राम्रो खुसी लाग्यो सूर्य देवता अथवा शक्तिको आराधना गरेर एउटा चाहिँ प्रकृतिलाई पूजा गर्ने चाड यो छैठ पर्वको बारेमा आज हामीले बसेर कुराकानी गऱ्यौँ मैले तपाईँलाई सोध्न छुटाएँ अथवा तपाईँलाई भनौँ लागेको थियो केही कुरा भने दर्शक समक्ष राख्दिनु यता यो दर्शकवृन्द तर छोटो
एकदम 2 लाइनको दर्शक वृन्द, यो चाडपर्व सौहार्द, भाइचारा, आपसी मेल मिलापको पूजा हो। त्यसै कारणले कोही कसैसँग झै झगडा नगरिकन एक अर्कासँग मेल मिलाप गरेर बसिदिनु, सबै चाहिँ प्रसाद ग्रहण गरिदिनु। नभएर पनि यो प्रसाद माग्नमा लाज माग्नु हुँदैन, प्रसाद मागेर ग्रहण गरिदिए यसको महत्ता बढ्छन्। ल, धन्यवाद सबैसँग। धन्यवाद तपाईलाई आइदिनु भयो, कुराकानी राखिदिनु भयो। यति महत्त्वपूर्ण कुराकानी 40 वर्षको एउटा अध्यापन पेसाको अनुभव अनि तपाईले पैतृक रूपमा चाहिँ सङ्घाल्नु भएको अनुभव आज व्यक्त गरिदिनु भयो। साह्रै खुसी लाग्यो आइदिनु भयो, तपाईको समय प्रदान गरिदिनु भयो, विचार राखिदिनु भयो। त्यसको लागि म विराट टेलिभिजनको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद दिदै। हुन्छ, धन्यवाद। दर्शकबिन, आजका हाम्रा अतिथि जसले हाम्रो संस्कार र संस्कृतिसँग अभिन्न अङ्गको रूपमा जोडिएको एउटा कार्तिक शुक्ल पक्षको छैठी अथवा छैठ अथवा षष्ठी तिथिका दिन पर्ने एकदमै प्रकृति पूजा गरेर मानिने यो चाड छैठको बारेमा आज मैले एकजना व्यक्तित्व लिएर म तपाईँ समक्ष छैठको बारेमा कुराकानी गर्न उपस्थित भएको थिएँ। कार्यक्रमले हामीलाई निकै पर पुर्याइसकेको छ। त्यसैले गर्दा आजका अतिथि सुनसरी बहुमुखी क्याम्पस इनरवाका भूतपूर्व प्राध्यापक अथवा अन्तिम चरणतर्फ उहाँ क्याम्पस प्रमुख पनि भएर काम गरिसकेका निवृत्त प्राध्यापक जयप्रकाश प्रसाद अथवा जयप्रकाश गुप्ता, उहाँसँग बसेको यति बेरको कुराकानी जसले चाहिँ 40 वर्षसम्मका अनुभव र आफ्नो पैतृक रूपमा कमाएको अनुभव पूजा गर्दै आउनु भएको छ। हालसम्म 70 वर्षको हाराहारीमा पुग्नुभएका व्यक्तित्व अझै पनि उत्तिकै उमङ्ग र उत्साहका साथ छैठको एकदमै सात्विक पूजा गर्नको लागि तयारी भएको बेलामा मैले उहाँलाई स्टुडियोसम्म बोलाएँ। उहाँलाई आभार व्यक्त गर्दै आगामी हप्ता फरक विषय र प्रसङ्गमा तपाईँसँग जोडिएर कुराकानी गर्नको लागि आउनेछु। आजको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।